जजको भनाइ, जजको सोचाइ, उसको शब्द भनेको इन्टायर आयोजकको सम्पूर्ण पब्लिकलाई प्रतिनिधित्व गर्दैन। प्रतिनिधित्व गर्ने भए त जजले एउटा राम्रो भनिरहेको हुन्छ, अर्कोले जितिरहेको हुन्छ। गुरुहरूका गुरु महागुरु नै विवादमा पर्नुभयो होइन, समय सँगसँगै हुन नसकेको भन्ने आरोप मलाई पनि लागेको थियो। यस विषयमा तपाईँको जहिले पनि समीक्षा मिठो आउँछ कि तपाईँले समीक्षा गरिदिनुहोस् न सन्तोष पन्त सरको अघिल्लो हप्ताको स्टेटमेन्टलाई लिएर र आज तपाईँले के देख्नुभयो? सन्तोष पन्त दाई मेरो त पेसाको हिसाबले बुवा हुनुहुन्छ, म उहाँमाथि त केही भन्नै सक्दिनँ। सन्तोष दाई हरिदाई मोहन दाईको बारेमा मैले के टिप्पणी गर्नै मिल्दैन। समग्र हाँस्य व्यङ्ग्य क्षेत्रकै एक किसिमले अपमान पनि भयो त्यो नगर्नु भन्ने किसिमको आइरहेको छ नि कमेन्ट दिलाजी तपाईँ। होइन त्यस्तो कुरा ल्याउनुमा हाम्रो आफ्नै दोष हो जस्तो लाग्छ मलाई। किनभने अब कसरी त्यसलाई तन्काइन्छ भन्ने कुरा पनि आउँछ। त्यस कारणले गर्दा यो जजलाई गाली गर्ने, कन्टेस्टेन्टलाई गाली गर्ने भन्ने कुरा चाहिँ यो एउटा कार्यक्रमको एउटा ऊ पनि हुनसक्छ, स्वरूप पनि हुनसक्छ। कोही मान्छे पनि कहिल्यै मान्छे नराम्रो हुँदैन क्या, व्यक्ति कहिले पनि नराम्रो हुँदैन, समय नराम्रो हुन्छ। मानिस हो, मानिसबाट कहिले पनि मानिस कहिले पूर्ण हुँदैन। मानिस भगवान होइन। मानिसबाट बेला बेलामा उसका अभिव्यक्तिहरू विवादमा आउने गर्छन्। त्यो अस्वाभाविक पनि भन्नु मिल्दैन त्यसलाई। कहिलेकाहीँ म चाख्छु मुडो बन्चरो चाख्छ घुँडो भने जस्तो हुन जान्छ कहिलेकाहीँ। होइन, भरत बढी वास्तव भन्यो भने मैले भरत बढी भाइ कमेडी च्याम्पियनकै मडी हुन्। यो अर्थमा भनिराख्दाखेरि विकी पनि मडी होइन भन्न खोजेको पनि होइन। भरत बढी गाई जात्राको बेलामा पछाडि एउटा पेपर, सानो पेपर बोकेर डायलग याद गर्दै सक्छु कि सक्दिनँ भनेर उत्रेको भाइ हो। त्यो भाइले आज यसरी कमेडी च्याम्पियनको स्टेजमा एउटा हल्लाउने काम गरेको छ। त्यो बाहिर बसेको प्रतिभाले नेपाली स्टेजमा यो प्रकारको हल्ला ल्याउनु भनेको त्यसले कन्ट्रोभर्सी मात्र ल्याएको छैन, प्रेम पनि ल्याएको छ। त्यसले हामीलाई जोडेको पनि छ। विकीको पर्फर्मेन्स खालि एउटा के हो भने सनाई भन्ने बाजा असाध्यै राम्रो बाजा, त्यो मलामी जाँदाखेरि बज्दैन, त्यो बिहामा बज्छ। कन्ट्रोभर्सी पनि धेरै मजा आउँदैन, पचाउन गाह्रो हुन्छ। म के भन्छु भने यो भोट भन्ने उहाँ नेताहरू भोटैसँग उहाँले एउटा दललाई भोट मागिरहेको बानी यहाँ पनि एउटालाई माग्दैन, मागिदिनु भयो होला। एउटा व्यङ्ग्य पनि आएको थियो, फिल्म पनि दिपाश्री निरुलाले डाइरेक्सन गर्ने, व्यक्तिगत लाइफमा पनि दिपकजीले डाइरेक्सन गर्ने भनेर व्यङ्ग्य हानेको थियो। त्यसलाई कसरी लिनुभयो तपाईँले? म चाहिँ अब फिल्ममा मात्रै डाइरेक्सन गर्छु जस्तो लाग्छ, तर त्यो पनि अब उहाँहरूले जसरी लिनुभयो हामी त्यसलाई सहर किन स्वीकार्छौँ भने उहाँ बोल्ने अधिकार उहाँहरूसँग छ। आजबाट त अब लकडाउन पनि खुलिसकेको छ, सँगसँगै अब मास्क पनि खोलिदिनुहुन्थ्यो कि? हल पनि खुल्दैछ, सर्वप्रथम के भन्न चाहनुहुन्छ? हल खुल्दैछ, अब हामी चलचित्रकर्मी अब हल व्यवसायमा लागेको छ। हल खुलेको त एकदम राम्रो कुरा हो। अब हल खुले सँगसँगै मन पनि खुलोस्, डर हटोस्। अब सकेसम्म सबैले भ्याक्सिन नपाएको मान्छेले भ्याक्सिन लगाउन पाउन्। सरकारले चाहिँ मन्त्री छिटो बनाओस् नबनाओस्, तर भ्याक्सिन चाहिँ सबैलाई लगाओस्। त्यही नै हो। जस्तो यो आजको स्टेजमा तपाईँहरू आउनुभयो नि होइन, आइसकेपछि नयाँ जेनेरेसनसँग इन्ट्रेक्सन गर्ने मौका पनि मिल्यो। सम्भवतः दिपाजीले त यो जेनेरेसनलाई लिने पनि मन छ भन्नुभएको छ नेक्स्ट प्रोजेक्टको लागि। के समयले रह्यो क्या यो सोलाई लिएर तपाईँहरू? अब यस्तो छ, हरेक 10 वर्षमा 8 वर्षमा एउटा नयाँ पुस्ता जन्मिन्छ भन्छन्। हामीलाई पनि के लाग्थ्यो सुरुमा भने एउटा लामो युग हरिदाई मोहन दाईहरूले सुरुवात गर्नुभयो, त्यसलाई इस्टाब्लिस गर्नुभयो। त्यसपछि हामीहरूको जेनेरेसन आयो अनि हामीलाई के अब कतिलाई लाग्थ्यो कि यिनीहरू मात्रै कमेडियन हो के हो भन्ने जस्तो लाग्थ्यो। अर्को आउँदा नि के हो भने जोरदार सहित आइरहेछ। अहिलेको नयाँ कमेडियनहरू झन् पढेर आइरहेछ। कलाका पनि कमेडीका पनि विभिन्न आयामहरू के हो त्यसलाई भित्राइरहेछ होइन। अब त्यो चाहिँ यो खालको प्रतिस्पर्धाले एकदमै राम्रो यो हाम्रो कमेडी क्षेत्रलाई झन् धेरै सिन्चित गरेको छ, झन् धेरै यसलाई विस्तारित गर्ने काम गरेको जस्तो लाग्छ मलाई। विनर मध्ये एक होइन, कोही तपाईँहरूको फिल्ममा आगामी फिल्ममा हुन नसक्ने भन्ने कुरै छैन, हुन नचाहने भन्ने कुरै छैन होइन। त्यस कारणले गर्दा हामीलाई चाहिँ एउटा अर्को राम्रो कुरा चाहिँ के लागेको छ भने पुस्ताहरू दुरुस्त आएका छन् क्या, तर त्यस्ता दुरुस्तहरूलाई हामीले हाम्रो चलचित्रमा खेलाउन पाउनु पनि हाम्रो लागि पनि प्लस पोइन्ट हो। त्यस कारणले गर्दा एउटा कन्टेस्टेन्ट भन्दा पनि धेरै सबैजनालाई चाहिँ म समेट्न पाऊँ त्यस्ता खालको विषयवस्तु त दिपकजीले लेखिदिनु भयो हुन्थ्यो भन्ने मलाई त्यो पनि एउटा इच्छा छ। जसले गुरुहरूका गुरु महागुरु नै विवादमा पर्नुभयो होइन, समय सँगसँगै हुन नसकेको भन्ने आरोप मलाई पनि लागेको थियो। यस विषयमा तपाईँको जहिले पनि समीक्षा मिठो आउँछ कि तपाईँले समीक्षा गरिदिनुहोस् न सन्तोष पन्त सरको अघिल्लो हप्ताको स्टेटमेन्टलाई लिएर र आज तपाईँले के
देख्नुभयो? एउटा जजको भूमिका सदैव चुनौतीपूर्ण हुने गर्छ, चाहे त्यो साँच्चैकै न्यायालयको जज होस् अथवा चाहे यस्ता रियालिटी सोका जज होस्। जजको भनाइ, जजको सोचाइ, उसको शब्द भनेको इन्टायर आयोजकको सम्पूर्ण पब्लिकलाई प्रतिनिधित्व गर्दैन। प्रतिनिधित्व गर्ने भए त जजले एउटा राम्रो भनिरहेको हुन्छ, अर्कोले जितिरहेको हुन्छ। त्यो उहाँको एउटा व्यक्तिगत धारणा हो। त्यसलाई चाहिँ एकदमै हामीसँग स्पोर्ट्सम्यानसिपको अभाव अलिकति खड्किन्छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने सन्तोष पन्त दाई मेरो त पेसाको हिसाबले बुवा हुनुहुन्छ, म उहाँमाथि त केही भन्नै सक्दिनँ। सन्तोष दाई, हरिदाई, मोहन दाईको बारेमा मैले के टिप्पणी गर्नै मिल्दैन। जस्तो मेरो बुवाले भन्दा मैले अहिले 2-4 शब्द बढी जानेको छु। मेरो बुवालाई भन्दा मलाई अलिकति बढी कुरो थाहा छ होला, तर म बुवा भन्दा महान होइन। त्यो होला मैले बढी जानेको छु होला, तर त्यो त्यस कारणले त बुवालाई पनि सम्मान गरौँ र बुवाले पनि छोराछोरी अब त काम नलागि होस् न भनौँ। बुवाले पनि सकेसम्म कि छोराको जेनेरेसन आइसकेको छ, यस्तो तेजिलो जेनेरेसन आइसकेको छ कि त्यो हाम्रो कल्पनाभन्दा पनि बाहिर छ होइन। त्यसको पनि सम्मान गरौँ, तर यसलाई कन्ट्रोभर्सीमा नतानौँ र डिसरेस्पेक्ट नजन्मियोस् यो कुरा। समग्र हास्य व्यङ्ग्य क्षेत्रकै एक किसिमको अपमान पनि भयो त्यो नगरौँ भन्ने किसिमको आइरहेको छ नि कमेन्ट दिइरहेको छ तपाईँ। होइन होइन, त्यो बिल्कुलै मलाई लाग्छ त्यस्तो कुरा ल्याउनुमा हाम्रो आफ्नै दोष हो जस्तो लाग्छ मलाई। किनभने अब कसरी त्यसलाई तन्काइन्छ भन्ने कुरा पनि आउँछ। त्यस कारणले गर्दा यो जजलाई गाली गर्ने, कन्टेस्टेन्टलाई गाली गर्ने भन्ने कुरा चाहिँ यो एउटा कार्यक्रमको एउटा ऊ पनि हुनसक्छ, स्वरूप पनि हुनसक्छ। त्यस कारणले गर्दा कोही मान्छे पनि कहिल्यै मान्छे नराम्रो हुँदैन क्या, व्यक्ति कहिले पनि नराम्रो हुँदैन, समय नराम्रो हुन्छ। त्यस कारणले गर्दा समयमा त्यस्तो कुराहरू, कस्ता खालका कुराहरू प्रयोग गरिए भन्ने कुरा चाहिँ मायना राख्छ। त्यस कारणले गर्दा एउटा शब्द मानिस हो, मानिसबाट कहिले पनि मानिस कहिले पूर्ण हुँदैन। मानिस भगवान होइन। मानिसबाट बेला बेलामा उसका अभिव्यक्तिहरू विवादमा आउने गर्छन्। त्यो अस्वाभाविक पनि भन्नु मिल्दैन त्यसलाई। कहिलेकाहीँ म चाख्छु मुडो बन्चरो चाख्छ घोडो भने जस्तो हुन जान्छ कहिलेकाहीँ। त्यसलाई चाहिँ एकदमै एक्जेजरेट गरेर त्यसलाई तन्काएर अनि हामीले डिसरेस्पेक्ट देखाएर अपशब्दहरू प्रयोग गर्नु भनेको त्यो चाहिँ त्यति राम्रो लाग्दैन। जसले मिस्टेक गर्छ त्यो मान्छे हो र म भन्छु एकदमै धेरै मिस्टेकहरू गर्नुहोस् तर त्यसबाट सिक्नु चाहिँ सिक्नुहोस्। त्यो हरेक गल्तीबाट सिक्ने चाहिँ सिक्नु। जस्तो रिभ्यूको कुरा गरौँ न, भरत मडी र विक्कीकै चर्चा छ मार्केटमा एकदम अत्यन्त होइन। तपाईँले भरत मडीजीको समीक्षा गरिदिनुहोस् यो समग्र पर्फर्मेन्सको, व्यक्तित्वको, र तपाईँले विक्कीजीको गरिदिनु पर्ने हुन्छ किनभने तपाईँ क्रिटिकल पनि हो होइन, समीक्षा राम्रो पनि हो। होइन, भरत मडी वास्तव भन्यो भने मैले भरत मडी भाइ कमेडी च्याम्पियनकै मडी हुन्। यो अर्थमा भनिराख्दाखेरि विक्की पनि मडी होइन भन्न खोजेको पनि होइन। राम्रो गरिरहनु भएको छ, आज राम्रो गरिरहनु उहाँहरू टप 3 मा पुग्नु भएको छ। त्यस कारणले गर्दा मैले मूल्याङ्कन गर्ने होइन कि आज दर्शकले मूल्याङ्कन गर्नुभएको छ, जजले मूल्याङ्कन गर्नुभएको छ, भोटले मूल्याङ्कन गर्नुभएको छ भनेपछि मैले गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ 3 जना प्रतिस्पर्धी नै विनर हो कमेडी च्याम्पियनको। व्यक्तित्वको चर्चा भनेको खासमा चाहिँ व्यक्तित्व त मैले त्यसरी भास्ट रूपले उहाँहरूलाई भित्रबाट चिनेको छुइनँ। तर मलाई भरत मडीको सवालमा कुरा गर्नुपर्दाखेरि चाहिँ भरत मडी गाई जात्राको बेलामा पछाडि एउटा पेपर, सानो पेपर बोकेर डायलग याद गर्दै सक्छु कि सक्दिनँ भनेर उत्रेको भाइ हो। त्यो भाइले आज यसरी कमेडी च्याम्पियनको स्टेजमा एउटा हल्लाउने काम गरेछ भनेपछि उसको यो अविरल यात्रालाई चाहिँ हामीले सलाम गर्नुपर्छ। विक्की सरको अब विक्की र भरतमणि र अर्को भाइ सबैको म त के भन्छु भने सन्तोष भाइ लगायत सबै जो छ सब अल आर स्पेसल। तर अब यति भन्दाखेरि अब अहिले 3 जना हुनुहुन्छ, 3 जना मध्ये मलाई विक्कीको भाग परेको छ बोल्ने बारेमा। विक्कीको बारेमा म के कारणले चाहिँ खुसी छु भने हाम्रो देश नेपाल, हामी नेपालमा बस्ने मात्र नेपाली भन्छौँ त्यो होइन। हामी जत्तिकै हाम्रो जति जनसङ्ख्या नै नेपालभन्दा बाहिर बस्नुहुन्छ होइन। त्यो बाहिर बसेको प्रतिभाले नेपाली स्टेजमा यो प्रकारको हल्ला ल्याउनु भनेको त्यसले कन्ट्रोभर्सी मात्र ल्याएको छैन, प्रेम पनि ल्याएको छ, त्यसले हामीलाई जोडेको पनि छ। म यस कुरामा खुसी छु। अनि विक्कीको पर्सनली कुरा गर्दाखेरि चाहिँ उसले प्रयोग गरेको छ र मलाई के लाग्छ भने जो मान्छेले डिफ्रेन्ट गर्छ यो जमाना डिफ्रेन्टको फरकको रेगुलर सबले गर्नु सक्छ। डिफ्रेन्ट गर्नलाई चुनौती उठाउनलाई केही मान्छेले मात्र सक्छ। अब म चाहिँ एउटा कुरामा चाहिँ जस्तो अस्तिको पर्फर्मेन्सकै कुरा गरौँ, विक्की सबभन्दा बढी हाइलाइट त्यहीबाट भयो, सायद अझै 1-2 हप्ता चर्चामा आउँछ।
विकीको पर्फर्मेन्स खालि एउटा के हो भने सनाई भन्ने बाजा असाध्यै राम्रो बाजा त्यो मलामी जाँदाखेरि बज्दैन त्यो बिहामा बज्छ खालि त्यो प्लेसमेन्ट मात्र त्यो बाजाको सही हो कि होइन त्यो चाहिँ म भन्न सक्दिनँ नत्र पनि उसको पर्फर्मेन्स एउटा डिफ्रेन्ट पर्फर्मेन्स थियो उसले रिस्क उठाइरहेको छ त्यो पनि त्यो लेभलमा आएर जब कि मलाई म भए पनि आर्ट गर्दिनँ थिएँ उसले त्यो आर्ट गरेर उसको आर्टको लागि सलाम गर्नुपर्छ अनि हामीले उसलाई इन्करेज गर्नुपर्छ त्यो प्रतियोगीलाई पनि इन्करेज गर्नुपर्छ र साथसाथै फेरि भन्छु जजलाई पनि डिस्करेज गर्न पाइँदैन होइन यो दुइटै चिजको ब्यालेन्स हुनुपर्छ विकी इज डुइङ भेरी गुड र अब जित्न एउटा जित्छ फर्स्ट बाई एउटा हुन्छ तर कहिलेकाहीँ फर्स्ट बाई भन्दा पनि सेकेन्ड बाई गजब हुनसक्छ अब यहाँनिर मैले के देखिरहेको छु भने भरतमणि मास टु क्लास छ होइन पारसको गरेर जसको क्यारिकेचरमा मास्टर छ उसलाई चाहिँ बच्चादेखि बुढासँग मन पराउनु अब हाम्रो विकी अलिक क्लास छ होइन तर त्यो दुवैजना अथवा सन्तोष भाइ पनि बिचरा यसो अघि आज हेरेको एकदम आफ्नो दुखी छ आफ्नै पीडा त्यो गाडी पायो भने के गर्ने गाडी रोकेर उहाँ 7 घन्टा हिँड्नुपर्छ होइन त्यो यहाँ गाडी पायो भने के गर्ने त्यो एकदम उसको पनि रियालिटी छ यहाँ कोही कमी छैन हुन त कमी भएको भए थर्डसम्म आउँदैन सबै राम्रो छन् सबैसँग एक एकवटा गुण छ जसै गरी एउटा दाजु र भाइको तुलना हुन सक्दैन त्यसै गरी उहाँहरूको तुलना हुन सक्दैन सबैलाई हाम्रो शुभकामना मैले भने मेरो लागि पनि म यसको बारेमा किन धेरै भन्न सक्दिनँ भने म पनि कमेडीको विद्यार्थी नै हो हामी पनि सिक्ने क्रममा छौँ यो मैले कुनै पनि कलाकारले कुनै पनि कमेडियनले स्पेसल म आइएम पर्फेक्ट म चाहिँ आइएम लिजेन्ड भन्छ भने त्यो झुट बोलिरहेको छ किनभने यति धेरै छ संसार सिक्नुपर्ने यति धेरै चिज छ कि अब कमेडीको पनि कमेडी भन्न लिन सक्दैन कमेडीमा पनि यहाँ धेरैवटा त्यसको लेयरहरू छ धेरैवटा अघि भने जस्तो गरेर धेरैवटा पार्टहरू छ त्यस कारणले गर्दा मैले यसलाई म हरेक पार्ट म सिक्न चाहन्छु अस्ति जस्तो विकी भाइले गर्यो मैले त्यो स्टेजमा पर्फर्मेन्स गरेँ एकताल हामीले गरेका थियौँ धेरै वर्ष अगाडि अब त्यो चाहिँ अघि भने जस्तै गरेर सबैले त्यसलाई लिँदैन अब एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने मैले कमेडी कसलाई प्रस्तुत गरिरहेको छु मेरो अडियन्स को हो त्यो चाहिँ एकदम मतलब राख्छ तर अब अघि मैले भने जस्तो गरेर त्यो यो कमेडी यदि क्लासको अडियन्सहरूमा अनि अलिकता गम्भीर रूपमा त्यो कलालाई अध्ययन गर्नेहरूको बिचमा भयो भने सबभन्दा नम्बर उसले लगिहाल्छ अहिले त्यही सनाइकै कुरा फिट हुन्छ यसमा जस्तो जाँदै होइन जस्तो अहिले धेरै पोलिटिसियन्सहरूले पनि आफ्नो क्षेत्रको पर्नुभएको व्यक्तित्वहरूलाई भोट माग्नु भएको छ एउटा उदाहरण पनि देख्नु तर यो एक हिसाबले हेर्ने हो भने त अन्याय जस्तै हुन्थ्यो होइन एउटा पोलिटिसियन लिडरले एउटा व्यक्तिको लागि मात्र फेभर गरिरहँदाखेरि भोट मागिरहँदाखेरि के भन्नुहुन्छ स्वयं अब विशेष त योगेश छोराजी भनौँ न योगेश छोराजीलाई के भन्न चाहनुहुन्छ उहाँको गतिविधिलाई लिएर उहाँले खुलेआम चाहिँ हाम्रो भरतमणिजीको लागि मागिराख्नु भएको तर उहाँ त देशकै नेता हुनु अब त्यही अब त्यो चाहिँ यस्तो म किन कन्ट्रोभर्सियल कुरा भन्न चाहन्न भने अब धेरै अब कन्ट्रोभर्सी पनि धेरै मजा आउँदैन पचाउनु गाह्रो हुन्छ म के भन्छु भने यो भोट भन्ने उहाँ नेताहरू भोटैसँग उहाँले एउटा दललाई भोट मागिरहेको बानी यहाँ पनि एउटालाई माग्दैन भोट मागिदिनु भयो होला तर यो कलामा माग्ने भोट चाहिँ अर्कै किसिमको हो हामी जस्तो मान्छेले एउटा पक्षको साइड लिनु भनेको त्यो अन्याय हो यहाँ भरतमणिको डाउटै छैन अहिले बच्चादेखि बुढासँग भरतमणि पपुलर छन् पपुलरिटीको हिसाबले भन्ने हो भने भरतमणि पपुलर छन् अब रिस्क लिन सक्ने क्षमता आर्टिस्टिक हिसाबले विकी छ र अब माटोको आफ्नै कथा भन्ने आफ्नै सन्तोष भाइ पनि ऊ पनि ग्रेट छ म किन एउटाको पछि लिउँ म किन लिने किन भौगोलिक रूपमा किन जाने किन जातीय रूपमा किन जाने राजनीतिको काम नै फुटाउने हो जुटाउने हो सँगसँगै अहिले कलाकारहरूले चाहिँ फिल्म लाइनलाई कसरी सुधार्नु पर्ने कसरी अब एक्टिभ हुनुपर्ने भन्ने सोचिराख्नु पर्ने बेलामा केही कलाकारहरूले चाहिँ राजनीतिक दल पार्टी खोल्न चाहिँ हिँडिरहेछन् तपाईँको भनाइ के छ दिपाजी पहिला त दिपाजी बोल्छ राजनीतिक पार्टी खोलिरहेको छन् आफ्नो अधिकारको कुरा हो होइन सबैले यो स्वतन्त्र छ नि त मान्छे त्यस कारण मान्छे जे पनि गर्न पाउँछन् आफ्नो सोच लाग्छ भने राज्यलाई नै गाह्रो पर्ने खालको काम नगरौँ तर उहाँहरूको आफ्नो मनले
एकदमै त्यो कुराले उहाँ खुसी हुनुहुन्छ भने त्यही गर्न दिनु। तर पनि एउटा फिल्म क्षेत्रलाई नै केही गर्न सकेको म चाहिँ पर्सनली के भन्छु देशलाई कसरी गर्न सक्छन् भन्ने क्वेसन पनि त म चाहिँ पर्सनली के भन्न चाहन्छु भने मेरो व्यक्तिगत विचार हो। व्यक्तिगत विचार भन्दा पनि कलाकारले राजनीतिक दलमा लाग्ने हुँदैन। कलाकारले राजनीतिक दलमा लाग्ने हुँदैन। कलाकारको विचार भनेको त्यो 5 वर्षमा एकपटक भोट हाल्ने गएर त्यो पनि कहाँ हाल्ने सुटुक्क गरेर हाल्ने हो। कुनै दलमा नभन्ने कलाकार कुनै पार्टीमा जान पाइँदैन, लाग्न पनि पाइँदैन। लाग्ने हो भने कलाकार चाहिँ छोड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म कलाकार मात्रै भन्दिनँ, कालो कोट लगाएका वकिलहरू, डक्टरहरू, विद्यार्थीहरू, मिडियाकर्मीहरू कोही पनि पार्टीको सदस्य हुनु हुँदैन। देश बिग्रेकै यही कारणले। दाइ अब जस्तो कमेडी च्याम्पियनको सोमा आउनु भएको छ नि होइन, हुँदाखेरि जति पनि गेस्ट आर्टिस्टहरू हुन्छ नि उहाँहरू चाहिँ आउँदाखेरि प्रस्तुतिहरू पनि विशेष रहनुपर्छ। दाइहरूले चाहिँ प्रस्तुतिहरू केही त्यस्तो भयो आज होइन। अब प्रस्तुति भनेर एउटा हामीले केही प्रदर्शनहरू त केही गरेनौँ, तर त्यही मैले भने नि यो कमेडी च्याम्पियन भनेको यो एउटा यस्तो स्टेज हो यहाँ चाहिँ तयारी गरेको भन्दा कस्तो राम्रो हुन्छ भने अन द स्पट होइन, देखेको कुरालाई जस्तो जजलाई देख्यो जजलाई कमेडी बनाइदियो, होस्टलाई देख्यो त्यसलाई त्यो भनेको अहिले चल्नेको सबैभन्दा कमेडी हो। जस्तो अब हामी इन्डियाको कपिल शर्मा सोजदेखि लिएर सबै कुरा गर्छ नि, त्यो सबै भनेको अन द स्पट जे देख्छ त्यसलाई तुरुन्त कमेडी बनाउन सक्ने क्षमता भनेको सबभन्दा राम्रो हो। अब हामीले पनि यहाँ आएर के गर्यो भने त्यही कोसिस चाहिँ गऱ्यौँ। जजहरूसँग जिस्क्यौँ, रिमाहरूसँग जिस्क्यौँ, अनि सहभागीहरूसँग जिस्किने कोसिस गऱ्यौँ। यसले हाँसेर सिर्जना गर्ला, कहीँ न कहीँ हँसाउला, नहँसाए पनि रमाइलो गर्ला जस्तो लाग्छ मलाई। अब सिजन 1 देखि जोडिनु भएको छ यहाँहरू होइन, अब सिजन 2 सम्म आइपुग्दाखेरि के परिवर्तन पाउनु भयो? परिवर्तन त अब कन्टेस्टेन्टहरू नै परिवर्तन छन्। पहिला हिमेशहरू थिए, अहिले भरत मणिहरू छन् होइन। अब परिवर्तन त छँदैछ, स्टेज अझै ठुलो भएको जस्तो लाग्यो। अनि होइन फिडब्याक चाहिँ अब यस्तो हो, हामीलाई चाहिँ के लाग्छ भने हामी एकदमै गर्व फिल गर्छौँ कि एकपछि अर्को कमेडियन जन्मिरहेछ, त्यसमा चाहिँ हामी पोइन्ट गर्छौँ होइन। र उहाँहरूले गर्नुभएको अब यो काम कमेडीको स्टेजमा मात्रै सीमित नरहोस्, उहाँहरूको चाहिँ अरू आगामी कार्यक्रमहरू पनि त्यसरी नै झाङ्गियोस् भन्नु चाहिँ शुभकामना दिन यहाँ आएको हो। त्यस कारणले गर्दा उहाँहरूले गर्नुभएको क्यारिकेचर, उहाँहरूले गर्नुभएको पर्फर्मेन्सलाई चाहिँ हामीले निहाल्ने अवसर पायौँ यो अर्थमा कि अबको युवा पुस्ताहरूले चाहिँ कसरी गरिरहेछ त्यो कुरा हेर्न पाइयो। अब परिवर्तनै भने त्यस्तो छैन। कमेडीमा चाहिँ पन्च लाइनमा परिवर्तन हुन्छ, पन्च लाइनहरू दामी दामी पस्किरहनु भएको छ। प्रश्न चिन्ह उठिरहेको छ होइन, हाँस्नु हँसाउनु, अर्को क्यारिकेचर गर्नु, अरूलाई रोस्ट गर्नु मात्रै हो कि कमेडियन हो कि होइन, त्यस्तो भन्ने आइरहेको छ नि त अहिले। के भन्नुहुन्छ तपाईँ? तर कमेडीलाई डिफाइन नगरौँ जस्तो लाग्छ मलाई। यति धेरै छ यसको, यो कमेडी भनेको एउटा विधा हो, यसको उपविधाहरूमा यति धेरै चिज आउँछ। अब क्यारिकेचर पनि आउँछ, अर्कालाई रोस्ट गर्नु पनि, रोस्टिङ पनि आउँछ, अनि त्यहाँ स्किटहरू बनाएर रेडिमेड स्किटहरू आउँछ, हामीले गरेको सिनेमामा गरेको आउँछ, मुख अभिनय आउँछ। यसमा धेरै चिजहरू छ, सबैलाई एक्सेप्ट गरौँ, भल्गरिटीबाट सकेसम्म जोग्यौँ, अरूलाई एकदमै पोइन्ट आउट नगरौँ, व्यक्तिलाई भन्दा पनि विसङ्गतिलाई आउँल्याउँ, यसरी घुमाएर व्यङ्ग्य हानु। दीपकलाई भने जस्तो पनि लागोस्, होइन जस्तो पनि लागोस्, त्यो चाहिँ सबैभन्दा सुन्दर पक्ष हो कमेडी। जाँदा जाँदै सिजन 2 को विनर चाहिँ को बन्नुहुन्छ होला तपाईँहरूको विचारमा? हाम्रो लागि तिनैजना विनर हो। जाँदा जाँदै फेरि आइहाल्यो एउटा क्वेसन, क्लोजिङ गरौँ होइन। एउटा व्यङ्ग्य पनि आएको थियो, फिल्म पनि दिपाश्री निरुलाले डाइरेक्सन गर्ने, व्यक्तिगत लाइफमा पनि दिपकजीले डाइरेक्सन गर्ने भनेर व्यङ्ग्य हानेको थियो। त्यसलाई कसरी लिनुभयो तपाईँले? खै अब कसरी बुझेर उहाँले भन्नुभयो होइन। म चाहिँ अब फिल्ममा मात्रै डाइरेक्सन गर्छु जस्तो लाग्छ, तर त्यो पनि अब उहाँहरूले जसरी लिनुभयो हामी त्यसलाई सहर्ष किन स्वीकार्छौँ भने उहाँ बोल्ने अधिकार उहाँहरूसँग छ। धन्यवाद। म अलिकति जोड दिन्छु। अहिले तपाईँ काठमाडौँ उपत्यका घुम्नुहोस्, सबैतिर ट्राफिकहरू पाउनुहुन्छ, तर सबैभन्दा कडा स्ट्रिक्ट ट्राफिक भनेको मैला ट्राफिक पाउनुहुन्छ, त्यसले समाजमा पनि छोड्दैन। सलाम हजुर। र महिलाको निर्देशनमा हिँड्यो भने सफल हुन्छ। थ्याङ्क यू। आगे दियो नि।